only 96.4. नमस्कार अनि हार्दिक स्वागत। रेडियो सानवी 96.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ। तपाईँ यदि रेडियोभन्दा टाढा हुनुहुन्छ भने अबलाई भने रेडियोको नजिक आउने बेला भएको छ, र यदि रेडियोको भोल्युम कम छ भने रेडियोको भोल्युम अबलाई भने बढाउने बेला भएको छ, किनभने साताकै सबभन्दा रकिङ सो अन रेडियो द रेड कार्पेट प्रारम्भ भइरहेको छ। महानुभावहरू, आज साताको अन्तिम दिन शनिबार बिहानको 10:15 बजेको छ, र यहाँहरू सबैलाई थाहा छ यो समय कार्यक्रम द रेड कार्पेटको हो। कार्यक्रमको साथमा विवेक यहाँहरू माझमा छु, प्रविधिमा सत्येन्द्र हुनुहुन्छ, र सदा चाहिँ हामी दुईजना यहाँहरू माझमा वीरगन्ज लगायत यस क्षेत्रमा रहेका प्रतिभाशाली युवाहरूको प्रतिभालाई प्रोत्साहन गर्नका लागि यहाँहरू माझमा प्रस्तुत भइसकेका छौँ। आज पनि हामी वीरगन्जको एकजना प्रतिभाशाली युवाहरूको समूहसँग कुराकानी गर्न गइरहेका छौँ, जसले वीरगन्जलाई राष्ट्रिय स्तरमा पहिचान दिलाउनको लागि पर्नु भएको छ। उहाँहरू आफ्नो भाषालाई, हाम्रो भाषालाई प्रोत्साहन गर्नका लागि, अझ भनौँ संरक्षण र जगेर्नका लागि उहाँहरू पुरै लागि पर्नु भएको छ। पछिल्लो समय भोजपुरी भाषालाई संरक्षण गर्नका लागि, जगेर्ना गर्नका लागि वीरगन्जका युवाहरूले जुन प्रयास गरिरहनु भएको छ, महानुभावहरू, काबिले तारिफ छ। पहिला जय हो लकडाउन, त्यसपछि हिजो मात्र विमोचन भएको पेट बढी पापी भन्ने गीतले भोजपुरी भाषाप्रतिको माया सद्भाव देखाइरहेको छ। भोजपुरीमा अश्लीलता व्याप्त भइरहेका बेलामा वीरगन्जका युवाहरूको यो समूहले जुन किसिमको भिडियो हिजो मात्र सार्वजनिक गरेको छ, जुन किसिमको यो गीतमा शब्दहरू लेखिएको छ, पक्कै पनि भोजपुरी म्युजिक पनि यस्तो राम्रो हुन सक्छ भन्ने खालको परिचय स्थापित गरेको छ यो समूहले। हिजो मात्रै बिहान 7:30 वीरगन्जको वीरगन्ज दरबार होटेलमा पेट बढी पापी भन्ने भोजपुरी म्युजिक भिडियोको विमोचन भयो, जसलाई संविधान सभाका सदस्य समादरणीय अनिल रुङ्गटाज्यूले जसको विमोचन गर्नुभयो। गीत हिजो रिलिज भएको छ, युट्युबको जेवना भोजपुरिया सनेसा भन्ने च्यानलमा छ, जसलाई अहिलेसम्म हामीले यो कार्यक्रममा बोलिरहँदासम्म 3200 भन्दा बढीले यो भिडियो हेरिसक्नु भएको छ। तपाईँले यो भिडियो यदि हेर्नु भएको छैन भने अहिले युट्युबमा जानुहोस्, पेट बढी पापी श्याम सराफ लेख्नुहोस् र यो गीत हेर्नुहोस्। तपाईँलाई पक्कै पनि मनपर्छ भन्ने कुरामा हामी पुरै पूर्ण विश्वस्त छौँ, किनभने यति धेरै मेहनत यो गीत बनाइएको छ। भोजपुरी भाषालाई जगेर्ना गर्नका लागि उहाँहरूको जुन प्रयास छ, यसलाई हामी तपाईँ सबैले प्रोत्साहन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। महानुभावहरू, आज हामी यसै गीतको एउटा टिमसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरू हामीसँग स्टुडियोमा आइसक्नु भएको छ, तर उहाँ को हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई एकैछिनमा बताउँछु। अहिलेका लागि भने कार्यक्रमको शुभारम्भमा छौँ हामी, तपाईँलाई यो गीत सुनाउन गइरहेका छौँ। यो गीत सुन्नुहोस्, गीत फर्किसकेपछि हामी हाम्रा आजका गेस्टहरूसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँ रेडियो सामी सुन्दै गर्नुहोला। देश देश हमके
सेला कान सुनती बाबूजी के बतिया स्वागत छ यहाँहरु सम्पूर्णलाई सुन्दै हुनुहुन्छ रेडियो सानबी भर्खरै मात्र मैले यहाँहरुलाई पेट बढी पापी सुनाइहाले हिजो मात्र यो गीत रिलिज भएको छ यहाँहरु सबैले यदि हेर्नु भएको छैन भने हेर्नुहोला र हामीले आशा गरेका छौँ सबैजना घर घरमै हुनुहुन्छ र हामीलाई सुन्दै हुनुहुन्छ पुरै चिल लाइफ आज हानिरहनु भएको होला किनभने साताको एक मात्र दिन अहिले बिदा छ सरकारले दुई दिन अब बिदा दिनुपर्छ भन्ने प्रस्ताव लगेको छ तर त्यो प्रस्ताव कहिले पारित होला हामीलाई थाहा छैन त्यही भएर आज फुर्सदको दिन छ आज यो भिडियो हेरौँ दिनभरि र आफ्नो सल्लाह सुझाव पनि पेस गर्नुहोला सँगसँगै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अलराइट सो आजको लागि पनि हामीसँग यो यस गीतका बारेमा कुराकानी गर्नका लागि स्टुडियोमा दुईजना अति विशिष्ट महानुभाव आइसक्नु भएको छ हामीसँग यस गीतका रचयिता यस गीतका जन्मदाता जो यस गीतमा शब्द कोर्नु भएको छ जसको स्वर छ अनन्य प्रतिभाका धनी हामीसँग हुनुहुन्छ जसलाई तपाईँले पहिला यो फ्रिक्वेन्सीबाट निरन्तर सुन्दै आउनुभएको थियो चौकस कार्यक्रमका चौकस प्रस्तोता श्याम सराफ हुनुहुन्छ त्यस्तै हामीसँग यस गीतका अभिनेता हुनुहुन्छ प्रखर विश्लेषक पनि हुनुहुन्छ उहाँ गजलका प्रचारक हुनुहुन्छ उहाँ उहाँ हामीसँग हुनुहुन्छ राकेश यादव डबल कोटमा मितवा राकेश सर स्वागत छ यहाँलाई धन्यवाद श्यामजी स्वागत धन्यवाद सर धन्यवाद नमस्कार श्यामजीसँग त हाम्रो पुरानो सम्बन्ध छ म राकेशजीबाट सुरु गर्न चाहन्छु सन्चै हुनुहुन्छ राकेशजी चौकस हिजो गीत रिलिज भयो राकेशजीको राकेशजीले अभिनय गर्नुभएको गीत रिलिज भयो अहिले हामीले कुराकानी गर्दासम्म कस्तो प्रतिक्रियाहरू आएका छन् प्रतिक्रिया मैले नसोचेको भन्दा पनि बढी आएको छ यस्तो राम्रो प्रतिक्रिया आएको छ माने यो भोजपुरीमा यो पहिलो क्रान्ति हो भनेर साथीहरू भन्दैछन् हाम्रा अग्रजहरूले सुपर एक्टिङ भनेर भन्दैछन् यस्तो राम्रोसँग प्रतिक्रिया आउँछ मैले सोचेको थिएन इभन श्यामजीको गीतमा पनि गीतको बोलहरू यस्तो राम्रो शब्दहरू उहाँले चयन गर्नुभएको छ त्यसमा उहाँलाई पोजिटिभ त्यसै गरी मैले पनि अभिनयमा म राम्रो गरेको छु भन्ने अलिकति मेरो पनि प्रोत्साहन चाहिँ साथीहरूले दिनुभएको छ र त्यहाँको तपाईँले कमेन्ट हेर्नुभन्छ भने मेरो आँखाबाट आँसु आउने खालको कमेन्टहरू आएको छ मैले तर एउटा अझ म के थप्न चाहन्छु भने मलाई राम्रो बनाउनको लागि मात्र म साथीहरूले राम्रो कमेन्ट गर्दा पनि अलिकति त्यसमा केही सुधार गर्नुपर्नेछ भने टु दि इनोसेन्टली भन्छ नि त्यो गर्दाखेरि ठिक हुन्छ किनभने यो हाम्रो पहिलो यो भोजपुरीमा वीरगन्जको क्षेत्रमा चाहिँ सलिल गीतमा जसलाई सलिल गीत भन्छ अश्लीलमा त जसले पनि दुई चारजना चाहिँ केटीहरू खडा के अरे उभ्याएर अनि डान्स डान्स गरेर गर्ने गर्छ तर सलिल गीतमा हाम्रो यो प्रयास हो र सलिल गीत बनाउन बडो गाह्रो हुन्छ त्यस कारण यो अलिकति चाहिँ जुन किसिमको हाम्रो अहिलेसम्मको फिडब्याक जुन पाएको छ एकदम सराहनीय पाएको छ र झन् अर्को भिडियो कुन दिन बनाइहालो सुरु गरिहालो भने उत्साह पनि पाएको छ तपाईँको त्यो एनर्जीले म एकदम प्रभावित छु र जुन एनर्जी छ त्यो एनर्जी भिडियोमा पनि देखिएको छ असाध्यै राम्रो क्यारेक्टर पनि यहाँले प्ले गर्नुभएको छ त्यो क्यारेक्टर प्ले गर्नको लागि त्यो त माटो हो मेरो त्यो त माटो हो यार म त तपाईँले थाहा छैन म गाउँमा तपाईँको म गाउँमा हुँदाखेरि म बच्चामा तकरिबन सात आठ क्लासमा पढ्दाखेरि मेरो गाउँमा तपाईँ सोध्नुहुन्छ भने यो घाँस राख्ने डेली हुन्छन् घाँसी राख्ने जुन काटेर त्यहाँ राख्छ त्यो मजाले म दिनमा दुईवटा बिनिहाल्थेँ त्यसलाई बनाइहाल्थेँ बाँसको त्यो कम्चीहरू भन्छ त्यसलाई काटेर त्यसपछि म फरर र तपाईँको त्यो हलो चलाउने मेरो बाजे हुनुहुन्थ्यो जुन दिन लेबर पाउँदैन थियो पहिला गाउँमा चाहिँ
दुई जोडी हाम्रो बैलहरू हुन्थ्यो, एउटा अगाडि बैल हिँड्थ्यो एउटा पछाडि, त कुनै दिन लेबर यदि के अरे रोप्नीको यदि रोपाइको समयमा यदि बढी तपाईँको यदि चाप हुन्थ्यो भने लेबर पाउँदैन थियो। त्यो दिन मलाई मैले पाँच क्लासमा हुँदाखेरि मेरो बाजेले मलाई के गर्नुहुन्थ्यो भने तपाईँको राकेश आज लेबर जान पाएन, तिमी नै सँगै आऊ हल चलाऊ भने म पाँच क्लासमा पछाडि मेरो बाजेको पछाडि हल चलाएको छु। म दिनभरि घाँस गर्द मेरो त्यही बेला हाम्रो घरमा त्यो फरक फरक भएको थियो, हाम्रो फ्यामिली अङ्कलहरू सबै अलग भएपछि म पढ्थेँ पनि आफ्नो क्लासको फर्स्ट स्टुडेन्ट थिएँ म गाउँमा पढ्दाखेरि। त्यसपछि छौँ क्लासमा सिद्धार्थ स्कुलमा बिरगजमा आएँ, म पढ्दा पनि चाहिँ म दिनभरि घाँसी, मेरो एउटा बैल एउटा गोरु थियो अनि एउटा भैँसी, मेरो आमाले मलाई खलिफा बनाउन चाहन्थे, लड्ने पहलवान। तिनवटा दाजुभाइमा एउटा गाविसको सचिव हुनुभयो अनि अर्को दाई इन्जिनियर हुनुहुन्छ, अनि आमाको के विचार थियो भने यसलाई खलिफा बनाऊ जातिले यादव, अनि यसलाई खलिफा बनाउँछु पढ्न दिँदैन भनेर आमाले सधैँ बुवासँग झगडा गर्ने, अनि मेरो पनि त्यसैमा मन लाग्ने। अनि म चाहिँ के गर्थेँ भने बिरगजबाट घर जाँदाखेरि लुकेर बस्दिन्थेँ, अनि बुवा चाहिँ मेरो सातो त हेल्थ असिस्टेन्टबाट रिटायर हुनुभयो, अनि बुवाले के गर्नुहुन्थ्यो भने एक दिन पत्ता लाग्यो कि यो स्कुल गइरहेको छैन भनेर घर आउनुभयो, अनि त्यही दिन साइकलमा बसाउनुभयो, लिएर आएर बिरगज राख्नुभयो र भन्नुभयो तँलाई गाउँ जानु छैन, हाम्रो कस्तो लगाउ छ भने त्यो माटीसँग। मैले त्यो सारा माटोलाई मैले बुझेको छु, हेरेको छु, इभेन मैले त तपाईँको मैले भएन दिनभरि घाँसी गर्ने, म त यो बाँसको टुप्पोमा चढेर त्यो पत्ता हामी तोड्थ्यो भैँसी र गाईको खानु, त्यो कुन बेला जब यो तपाईँको यो पानी सुरु हुन्छ भने घाँस पाउँदैन, अनि त्यसको लागि त खाना खुवाउनु पऱ्यो, चरा खुवाउनु पऱ्यो त्यो पशुहरूलाई, अनि म बाँसमा चढेर जुन बाँस सबभन्दा लामो हुन्थ्यो अनि कसैसँग त्यो लट्किँदैन थियो भने मलाई घरमा खोज्न जान्थे, चल राकेशवाके ल्याओ ल्याऊ उयो लट्काउ सके, म जान्थेँ। यस्तो एक्सपिरियन्स थियो मेरो कि म गएर त्यो बाँसको मलाई त्यो एउटा आइडिया आइसकेको थियो, त्यो जस्तो सुकै बाँस होस् चढ्दै जानुहोस् माथि टुप्पो समाल्नुहोस् अनि लिएर कुदिहाल्नुहोस्, अनि त्यो बाँसमा कस्तो लचक हुन्छ भने तपाईँ माथिबाट कुद्नुहुन्छ भने बिस्तारै आउँछ, त्यो चोटसोट केही लाग्दैन। हालाकि साथीहरू ट्राई नगर्नु होला, त्यो मेरो कन्फिडेन्ट मैले भनिरहेको छु कि म जान्थेँ बिस्तारै टुप्पोमा जान्थेँ अनि समात्थेँ सबभन्दा बढी पात भएको बाँसको पात भएको, अनि हाम्रो चरा खानुमा त्यो चाहिँ गाईबस्तुलाई राम्रो हुन्छ, अनि त्यो गएर माथि समातेर अनि लट्किहाल्थेँ, अनि लट्किँदाखेरि तल आएपछि सबजना मिलेर त्यो बाँसको के अरे पत्ताहरू हामी तोड्थ्यौँ। त्यस कारण यो क्यारेक्टर त मेरो लागि नयाँ नै होइन, यसमा म भिजेको मान्छे हो, प्लस यस्ता त कयौँ क्यारेक्टरहरू हाम्रो गाउँमा छन्, र मैले इभन बिरगजमा आउँदाखेरि त्योभन्दा मार्मिक क्यारेक्टर त हामी बिरगजमा हेर्छौँ यार, यो त केही होइन। एउटा कुरा के हो भने हाम्रो जिल्लाको लागि, अरू ठाउँमा जोसुकै होला तर हाम्रो जिल्लाको लागि भगवान्ले के दिनुभएको छ भने मान्छेले कमाएर खान सक्छ, चाहे त्यो बिरगजमा आएर आफ्नो पेट पाल्न सकोस्, चाहे उसँग दुई चार कठा जमिन छ, त्यसरी कमाएर सक्ने यो हाम्रो खान सक्ने, र यसमा मैले त्यो काकाहरूले जसरी बाहिर गएर कमाउन जान्थे अनि झोला कसरी राख्थे त्यो सारा मैले हेरेको थिएँ। पाइन्ट लगाउँदाखेरि एउटा खिप त्यहाँ हेर्नुहुन्छ भने पाइन्टमा म एउटा खिप छोडेर अर्को खिप लगाएको छु, त्यसपछि त्यो पछाडि हेर्नुहुन्छ भने तपाईँलाई त्यो मैले बनाउन लागेको मैले हेरेको थिएँ, एकजनाको त्यो टिकरी भन्छ भोजपुरीमा टिकरी लगाएको फाटेको, त यसरी मैले हेरेँ। अनि श्यामको गीत सुन्दाखेरि श्यामले मलाई जब गीत सुनायो मैले भने यार यो त सिम्पल छ, अनि उसले भन्यो दाई के अरे कन्सेप्ट लेख्नुहोस् यसलाई, त हामीले जस्ट यो फेसबुकमा उसँग च्याट भइरहेको थियो अनि श्यामले भन्यो दाई यो मैले एउटा गीत गाइरहेको छु के गर्ने, मैले भने अकेला अकेला मैले भने जेउन हामीसँगै सुरु गरे त हामी तँ हिरो बन तर अकेला अकेला हाम्रा छोड के, अनि तुरन्त यसले मेसेज के फर्कायो भने दाई अभिनय त अपना ही के करे के भा, हम कहीँ अच्छा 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 मिल गए रोल, त हम लिखेँ कन्सेप्ट लेखी भनेर उसले हँ दाई लेखेँ भनेर, अनि मैले कन्सेप्ट लेखेँ। अहिलेसम्म पाएको माया त्यो मेरो माटीले देखाएको आदर्श हुन्, त्यो मेरो माटीले सिकाएको अभिनय हो, यसमा मैले कुनै पनि अभिनय नयाँ गरेको छैन। जसरी गाउँका मान्छेहरू आएर हलिन्छन् घुम्छन् र ठुला बिल्डिङ हेरे अचानक बिरगजमा आउँदाखेरि ठुला बिल्डिङ हेर्दाखेरि जसरी हेर्छन् त्यही मैले गरेको छु, केही नयाँ गरेँ। एउटा म सन्दर्भ बताउँछु, मेरो एउटा काका हुनुहुन्थ्यो, मेरो काका
प्रथम चोटि वीरगंजमा आउँदाखेरि तपाईले एउटा सानोमा सन्दर्भ बताइदिन्छु. रिक्सा उनको अगाडिबाट पास भयो. ओके. उहाँ आफ्नो दाइसँग हुनुहुन्थ्यो अनि के भन्नुभयो थाहा छ? भैया हो भैया रुकिया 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 कहाँ हरे हौ देख तिन चाकवा साइकिल हौ देख तिन चाकवा साइकिल. मलाई आखिर त्यो क्यारेक्टर अनि मेरो मलाई याद आयो यार. अनि त्यसलाई उहाँलाई चाहिँ बिर्गज आएको पनि हेरेर त्यो हिल घुमिरहेको हेरे कसरी त्यो गम्छाहरू राख्छन्. अब हामीसँग यो गीत पनि सानो भएको हुनाले यसलाई त फिल्म पनि बनाउन सकिन्छ. त्यसका लागि हाम्रो यसरी नै कन्सेप्टमा आएको यो कुनै धेरै अभिनय होइन गर्दै आएको कामलाई मात्र एउटा पुरस्कृत गरिदिएको. गजब एक्टिङ गर्नुभएको छ, त्यसको प्रतिभाको प्रोत्साहन हामीले गर्नैपर्छ. राकेशजी गजबको अभिनय छ, उम्दा अभिनय छ, बधाई तपाईँलाई. कस्तो रह्यो अनुभव? अनुभव अहिलेसम्म भन्दा राम्रै थियो. हामीले गीत लेखिरहँदा सोचिरहँदा यस्तो गर्छौँ भन्ने म विश्वस्त थिएन. यो गीत लेखिसके पछाडि मैले एकपल्ट यसलाई यत्तिकै गाएर फेसबुकमा अपलोड पनि गरिसकेको छु म आफ्नै पेजबाट. तर त्यसपछि पनि यो राम्रो लेखेको छु, यसलाई म्युजिकको साथ ल्याउनु पर्यो, हाम्रो गाउँघरको समस्या हो भनेर मनमा उठिसके पछाडि यहीँका एकजना, हाम्रो सबभन्दा ठुलो कुरा के रह्यो भने हाम्रो यो गीतमा सबैजना लाग्नेहरू यहाँकै स्थानीय हुन्. त्यो म्युजिक डाइरेक्टर, भिडियोग्राफर, भिडियो एडिट गर्ने मान्छे जतिजना हुनुहुन्छ हामी सबैजना स्थानीयवासी हौँ, जुन कि हाम्रो लागि गर्वको कुरा हो. लेखिसके पछाडि हामी विवेक दाई जुन कि हाम्रो म्युजिक बनाउनु भएको छ उहाँसँग हामी सम्पर्क गऱ्यौँ. उहाँले पनि गजबको गीत छ, गजबको लिरिक्स छ भनेर म्युजिक बनाएर मलाई सुनाउनुभन्दा पहिला उहाँले गाएर आफ्नो आमालाई सुनाउनु भएको छ. ओके. त्यो पनि मेरो लागि एउटा सकारात्मक पक्ष थियो कि मैले राम्रो केही लेखेको छु भनेर मैले मनमा लाग्यो. त्यसपछि सबै कुरा हुँदै जाँदा म सुरुमा त उहाँसँग पनि हाम्रो राकेदाईसँग पनि समन्वय गरेको थिएन. म एक्लै पोस्टर बनाएर फेसबुकमा पनि अपलोड गरिसकेको छु कि आउँदैछ भनेर म पहिला थिएँ कि अडियो नै हाल्छु भनेर. फेरि उहाँले जब कमेन्ट गर्नुभयो ट्याक्कै दिमागमा लाग्यो यसको भिडियो पनि बनाउनु पऱ्यो, क्यारेक्टर पनि पाइसकेँ, बनाउनै पर्छ. क्यारेक्टर पनि पाइसकेँ, क्यारेक्टर मेरो अगाडि नै हुनुहुन्छ, दाई जस्तो त कसले अभिनय गर्न सक्छ र गाउँको मान्छे गाउँको सबै उहाँलाई थाहा छ. तपाईँ विश्वास गर्नुहुन्न, उहाँ हामी जुन बेला यो सुटिङ गर्न जाँदै थियौँ गाउँमा, दाईलाई म यति मात्र भनेको थिएँ यो सिन तपाईँले गर्नुहुन्छ, यसको सम्पूर्ण जिम्मेवारी तपाईँकै हुन्छ, तपाईँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ. उहाँले आफ्नो घरबाट त्यो फाटेको गन्जी लिएर जानुभएको थियो. कुन कुन क्यारेक्टर कहाँ दिनु छ त उहाँ आफै व्यवस्था गर्नुभएको थियो. त्यो हाम्रो सकारात्मक पक्ष थियो, हाम्रो लागि सकारात्मक पक्ष थियो. र अहिलेसम्म प्रतिक्रिया हेर्दा हाम्रा जुन गुरु हुनुहुन्छ, हाम्रा हामीसँगै बसेका साथीभाइहरू छन्, सबैले सकारात्मक भनिरहनु भएको छ, सकारात्मक उहाँहरूसँग प्रतिक्रिया आइरहेको छ, त्यो हाम्रो लागि एउटा सकारात्मक पक्ष पनि हो. हामीले पनि हेऱ्यौँ हिजो रिलिज हुने बित्तिकै फेसबुकमा जुन किसिमको प्रतिक्रियाहरू आइरहेको छ, त्यस्तै युट्युब च्यानलको पनि कमेन्ट्सहरूलाई मान्ने हो भने गीत गजबको भनेको छ, जसमा कुनै पनि दुई मतको विषय छैन. जेवना समूह के हो यसको बारेमा अलिकति बुझ्न पाऊँ? जेवना भन्नाले हामी भोजपुरीमा काम गर्ने चार पाँचजना युवाहरूको एउटा समूह बन्यो. अब समूह यतिकै त काम गर्न सकिँदैन, एउटा कुनै प्लेटफर्म बनाउनु पऱ्यो भनेर हाम्रो दिमागमा चल्यो, जसमा हाम्रो राकेश मितवा दाईले एउटा टिपिकल उहाँ जहिले पनि हाम्रो गाउँघरमा जुन चल्ने साधारण बोलचालीको जुन भाषाहरू हुन्छ नि त्यो उहाँ त्यो नै प्रयोग गरेर अगाडि बढ्ने उहाँको मान्यता छ. अहिले पनि उहाँ त्यसैमा काम गर्नुहुन्छ. के गरी अगाडि बढौँ भन्ने जब कुरा आयो, उहाँले एउटा जेवना भनेर समूह बनाउनु भयो. त्यो समूहमा हामी निरन्तर हाम्रो समाजमा हाम्रो समुदायमा जुन भोजपुरिया समाजमा हुने रीतिरिवाज नेकजोग वा अन्य जे कुराहरू पनि हुन्छ त्यसका बारेमा भिडियो बनाऊ र त्यही भिडियो त्यसमा हालेर हाम्रो भोजपुरिया समाजलाई वा हाम्रो समुदायमा बाट लगाउ राखेर पनि जसले यो कुराहरू बुझ्नुहुन्न जान्नुहुन्न उहाँले पनि बुझाउनु पऱ्यो, जनाउनु पऱ्यो, उहाँले पनि हेर्न लाउनु पऱ्यो भनेर उहाँको सोच र मान्यताका साथ त्यो एउटा प्लेटफर्म हामीले बनाएका थियौँ. जेवना भन्नाले हाम्रो भोजपुरीमा सनेसा भन्छन्, जसरी हामी नास्ता भन्छौँ नि त्यस्तो हाम्रो सनेसा विभिन्न प्रकारको खाना हो. जसरी तपाईँले एउटा गीत सुन्नुभयो होला त्यो तपाईँको उसको के अरे यो फागु पूर्णिमामा फगुवाको दिनमा गाउने हो. सोने के थारी में जेवना परोसी काहे गोरी के लाज बलम तरसे रंग बरसे. यो गोविन्द के अरे उस अमिताभ बच्चनले अभिनय गर्छ. रंग बरसे भीगे चुनर वाली रंग बरसे. सोने के थाली में जेवना परोसी भनेको विभिन्न किसिमका खानाहरू, इन द सेन्स खाना होइन,
त्यसमा पस्किनु भनेको विभिन्न किसिमका आइटमहरू जसरी भोजपुरीसँग सम्बन्धित साहित्य होस्, भोजपुरीसँग सम्बन्धित लोक होस्, लचारी होस्, नक्टा होस्, यी सोहर होस्, यी भनेर हामीले त्यसमा विभिन्न किसिमका साहित्यिक रूपमा विभिन्न किसिमका खानाहरू चाहिँ जेउना मार्फत तपाईँलाई दिन्छु भन्ने हो अभिप्राय। त्यही हो अहिले पनि जेउना सनेसा जुन छ भोजपुरिया सनेसा हाम्रो गाउँ घरमा कस्तो हुन्छ भने कोही पनि बाहिरबाट एकजना मान्छे आयो त्यसले आफ्नो घरबाट लिएर आउँछ वा आफ्नो घरमा पकाएर सबै घरहरूमा बाँड्ने चलन छ, त्यो पनि हाम्रो सनेसा नै हो एक किसिमको। त्यसै गरी हामीले पनि आफ्नो भित्र रहेको कला अब त्यो जे पनि होस्, साहित्य होस्, संस्कृति होस्, कला होस्, जे पनि होस्, हामी यही प्लेटफर्मको माध्यमले पस्किने हो, अरूको अगाडि ल्याउने हो भन्ने मान्यताका साथ हामीले यो प्लेटफर्म बनाएका थियौँ र त्यो पनि प्लेटफर्म बनाउने सबभन्दा ठुलो हात हाम्रो राकेश मितवा दाईको नै थियो। ओके ओके ओके, सो जेउनाको सबभन्दा पहिलो सनेचा हामीले पाइसकेका छौँ पेट बढी पापीको रूपमा। अब आगामी यसमा के सनेचाहरू आउनेछन् राकेशजी? यसमा हामीले होइन, अब यो काम त निरन्तर हुन्छ, यसमा हामी अब भगवानको साथ प्लस हाम्रो समाजको साथ र अरू, मैले हिजो पनि मेरो कार्यक्रमको उद्घाटनमा मैले के भनेको छु भने तपाईँले तपाईँको मलाई मेरो अनुहार तपाईँले मन नपर्ला, श्यामको अनुहार तपाईँले मन नपर्ला, विवेकको अनुहार मन नपर्ला, तर चाहिँ यो समूह र यो युट्युबलाई मात्र तपाईँले हेरिदिनुभयो र सब्स्क्राइब गरेर यसलाई अगाडि बढाइदिनुभयो भने एउटा फाइदा के हुन्छ भन्दाखेरि युट्युबको प्रमोसन भयो भने नयाँ नयाँ आर्टिस्टहरूलाई हामीले ल्याएर, जरुरी छैन हामी नै गर्नुपर्छ, नयाँ नयाँ आर्टिस्टहरूलाई हामीले ल्याएर त्यहाँबाट चाहिँ एउटा सर्टेन उनीहरूलाई पैसा दिएर हामीले उसको मनमा रहेको यो मत सो भन्दैन कि उसले हिरो नै बनिहाल्छ, मुम्बई नै गइहाल्छ, बलिउड कलिउड र त्यो हलिउड गइहाल्छ, तर एउटा चाहिँ के ग्यारेन्टी गर्छु भने तपाईँसँग भएको अनुभवलाई के अरे अभिनयलाई अथवा त्यो पावरलाई एउटा सम्बन्धित ठाउँमा पुर्याउने प्रयास हामी गरिदिन्छौँ, तपाईँले चान्स दिन्छौँ। तर त्यसको लागि पनि के हुन्छ भने एभ्रिथिङ इज डिपेन्ड अपन द फाइनान्स। तपाईँले एउटा कुरा त्यो छ कि फाइनान्स भएन भने त गाह्रो छ। अर्को हामीले तुरुन्तै तपाईँको एउटा मैले अब यो मेरो नेपाली काङ्ग्रेससँग मेरो अलिकति झुकाव भएको हुनाले एउटा काङ्ग्रेसको गीत मैले रेडी गरेको छु, त्यसलाई सुटिङ गर्नेतिर लागेको छु। अर्को चाहिँ हामीले एउटा के अरे फेरि पनि एउटा गीत रेडी छ, त्यो गीतमा चाहिँ अभिनय पनि गराउँछु म श्यामसँग, अभिनय पनि गर्न सक्नुहुन्छ उहाँ, केही छैन। अभिनय गराउनु भनेको जुन मान्छेले गीत गाउन सक्छ भने दे क्यान आर्ट अल्सो, कुनै पनि किसिमको र तपाईँले एउटा जानकारी म गराउँ, हामी गाउँमा हुँदा ड्रामा एउटा पार्टी थियो, एउटा हामी पक्ष विपक्ष तपाईँ जस्तो राजनीतिमा पक्ष विपक्ष थियो, हाम्रो पनि त्यही थियो, हामीले केही पनि नगर्न सके पनि बाजा गाजा राखेर हप्तामा एकपल्ट डान्स त जरुरी गर्थ्यौँ, त्यति त छ हामी। अब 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 एउटै छैन, अब मैले चाहिँ यो गीतमा अभिनय गरेँ, मलाई अभिनय एउटा कुरा हो कि गर्न सकिन्छ भन्ने जानकारी गराउनलाई चाहिँ गरिएको हो। अब हाम्रो प्लानिङ के भन्छ, एउटा त्यो आउँछ, काङ्ग्रेसको एउटा गीत निकाल्न गइरहेको छु, त्यो एउटा आउँछ। अर्को हामी एमालेको पनि निकाल्छौँ, मधेसीवादीको पनि निकाल्छौँ। अब यो प्लेटफर्ममा मेरो राजनीति हुँदैन फेरि, यो प्लेटफर्ममा आउँदाखेरि एज ए जेनरल हामी गर्छौँ एकदम यो विषय त कलाको प्लेटफर्म हो। अनि अर्को कुरा तपाईँ के गर् हामी के गरिरहेछौँ भने एउटा गीत सुटिङ र त्यसपछि मैले एउटा भोजपुरी, यो चाहिँ दुइटै तिनवटा, यदि मेरो युट्युब च्यानलको यदि मेरो अभिनय राम्रो छ, मेरो युट्युब च्यानल तपाईँ सब्सक्राइब गर्नुहुन्छ, मेरो युट्युबको भ्युअर बढ्छ भने, मलाई यदि तपाईँको साथ र सहयोग र जोस पायो भने 75% मैले एउटा के अरे सर्ट मुभीको स्टोरी लेखिसकेको छु, लकडाउनमा कसरी मान्छे मर्यो, म त्यसलाई भोजपुरीमा लकडाउन अर मौगत, लकडाउन अर मौगत भनेर मैले स्टोरी 75% ओके गरिसकेको छु, मेरो आँखामा क्यारेक्टरहरू पनि भइसकेको छ, यो सारा गरेर 25% मात्र मलाई पूर्ण गरेर यो मेरो दुईवटा तिनवटा भिडियोबाट यदि 2 रुपियाँ जेउनाले दिन थाल्यो भने, दिएन भने पनि प्रयास छुट्दैन, तर जुन जोस र जागरले गर्नुपर्ने त्यो दियो भने, मेरो आग्रह छ तपाईँको एफएम र यो युट्युब लाइभबाट कि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै हेरिदिनुहोस् कि हामीलाई उत्साह मिलोस्, कि हामी अझ तपाईँलाई राम्रो राम्रो दिन्छौँ। यो बाचा हो, मैले एउटै कुरा के भने जुन मैले अघि भने नि तपाईँको मान्छेको दिमागमा यो छ कि भोजपुरी गीत मात्र अश्लील हुन्छ, त्यसमा डान्सर हुन्छ, म च्यालेन्ज दिन चाहन्छु हाम्रो गीत र अरूका गीतहरू तपाईँ सारा परिवारसँग बसेर हेर्न सक्नुहुन्छ पक्का, सारा परिवार। सबभन्दा पहिला कुरा, मैले यो गीत लेखिरहँदा र जुन बेला विवेक दाईले यो गीत मलाई रेकर्ड गरेर, ओरिजिनल फाइल त होइन, एउटा भोकल पठाउनु भएको थियो, तपाईँ यसलाई 10 पल्ट सुन्नु, राम्रो छैन भने मलाई फेरि भन्नु होला,
त्यो गीत म घरमा गएर बाबासँग त्यति म बोल्दैन, किनभने उहाँ पनि यही फिल्डबाट फिल्डको मान्छे हो, म अलिकति लजाउँछु बाबासँग बोल्ने बानी थियो, आमा आमालाई पनि कसरी सुनाऊ भनेर लाज थियो, बहिनी थियो घरमा, लगेर बहिनीलाई दिएँ मोबाइल, ल यो गीत पुरा सुन। गीत सुनेर पुरा गीत सुनिसके पछाडि म निराएर भन्छ, साँच्चीकै तैँले नै लेखेको त्यसैमा मैले जोड दिन खोजेको भने एउटा गीत पार्टीको आउँछ, पार्टीको आउँछ, अर्को गीत एउटा गीत आउँछ जसमा अभिनय जसको पनि हुनसक्छ, श्यामलाई पनि म गर्छु, तपाईँलाई पनि गर्छु इन्भाइट छ जसमा छ जोस, र अर्को आर्ट मुभी तिनटा यो रेडी प्लेटफर्ममा छ, हामी गर्छौँ यसलाई, कसैले सहयोग गरे नगरे तर भगवान साथ दिनुहुन्छ भने गर्छौँ। त्यसपछिको प्रक्रिया निरन्तर चलिरहन्छ, यो समाजमा भएका घटित घटनाहरू हरेक स्टेपमा तपाईँसँग स्टोरी छ हाम्रो समाज। सबभन्दा त ठुलो कुरा हाम्रो भोजपुरिया जमात, जुन हामी भोजपुरिया जमात भन्छौँ, त्यसमा हुने हरेक गतिविधि, जस्तै विवाहमा हुने नेकजोग गतिविधिहरू, अब पूजाहरू वा जुन सानो सानो टिपिकल कुराहरू छ नि, त्यसले पनि हामी यो प्लेटफर्मको माध्यमले सम्पूर्ण समाजले हेराउने पुरा प्रयास गरिरहेका छौँ र गर्छौँ पनि, प्रतिबद्ध छौँ हामी। ओके, तपाईँको प्रतिबद्धतालाई हाम्रो सलाम, र जुन कार्यमा अघि बढिरहनु भएको छ तपाईँहरू दुवैलाई सफलताको शुभकामना, राकेशजी अनि श्यामजी दुवै तपाईँहरू त सबैलाई, र जसले हामीलाई सुन्दै हुनुहुन्छ तपाईँ सबैलाई हाम्रो विशेष आग्रह, तपाईँ अहिले नै युट्युबमा गएर जेवना भोजपुरिया सनेसालाई सब्सक्राइब गर्नुहोस्, किनभने आगामी प्रोजेक्ट जुन छन् यसभन्दा पनि एक्साइटिङ छन्, यसभन्दा पनि राम्रा छन्। तपाईँ यदि अहिले फ्री हुनुहुन्छ भने सब्सक्राइब गरिदिएर प्लिज महानुभावहरू। ओके, अलिकति कुराकानी गरौँ राकेशजीसँग, तपाईँ आफैमा पनि कलासँग भिजेको मान्छे, तपाईँले पवित्रामा पनि एक्टिङ गर्नुभएको थियो, धनपतिमा पनि तपाईँले कला आफ्नो एक्टिङ गर्नुभयो, सँगसँगै तपाईँले रेडियो नाटकहरू पनि गर्नुभएको छ, वीरगन्जमा राकेशजीले चाहिँ कलाको माहौल कस्तो देख्नुहुन्छ? वीरगन्जमा गजब छ है, छ त्यो मान्छेहरूलाई प्लेटफर्म नपाउनु, वीरगन्जमा कलाकारहरू पनि, यो माटो मैले भनिनँ अघि, तपाईँको प्लेटफर्म सबभन्दा ठुलो हो कि, र अर्को कुरा के हो भने विवेकजी, यो फिल्डमा लागेर सारा चिज छोडेर लाग्नु हुँदैन, तपाईँ आफ्नो काम धन्दा, जसरी अब यो हाम्रो के अरे एकदम अव्वल दर्जाको टिभी मिस्त्री हुन् श्यामजी, पैसा काम गर्नुहुन्छ, अब त्यो सारा छोडेर यार आफ्नो टिभी काम धन्दा छोडेर यसैमा लाग्नु जाने, यसलाई अहिले इन्जोयमेन्टको रूपमा राख्नुपर्छ, रिफ्रेसमेन्ट, दिमागमा केही भएन, काम लाग मन लागेको थिएन, ल कुरा गऱ्यो दाइ जाउँ एउटा भिडियो म्युजिक भिडियो बनाऊ, प्रोफेसन कुन बेलालाई बनाउने हो भने हो जुन बेला मेरो यसले पेट पाल्न सक्छ। ओके, बिचमा साथीहरूले, धेरै साथीहरूले यसमा सारा थोक छोडेर त्यसैमा लागेर गरे, कयौँ साथीहरूले चाहिँ रोडमा पनि आएका छन्, रोडमै आएका छन्, पैसा पैसा लगाए तर यो पैसा यसबाट आउँदैन, तपाईँको म्युजिक भिडियोलाई हलमा हेऱ्यो भने टिकट काटेर मान्छेहरू, त त्यसो भए त तपाईँको अर्बो अर्बो कति 40 करोड 300 करोड कति कति करोड लगाएर बलिउडका मान्छेहरू फिल्म बनाउँछन् र हेर्छन्, तपाईँको कसले हेर्छ? पक्का गाह्रो छ नि, गाह्रो छ। त्यसकारण आफ्नो काम जागिर गर्नु, सारा थोक गर्नु, आउनुहोस् बसेर छलफल गरौँ, तपाईँसँग कन्सेप्ट छ भने बसौँ, तपाईँसँग तरिका, अब त हामी स्टडी गरिसक्यो कसरी गर्ने होला, यसमा केही एडिटिङका समस्याहरू होला, केही लिरिक्सका समस्याहरू होला, धेरै चिज सुधार गर्नुपर्ने हो, त्यो गरौँला, तर कोही पनि पूर्ण हुँदैन। एक फिल्म हेर्न जानुहोस्, तपाईँ क्लाइमेक्स सिट छ अनि त्यहाँ सबजना आधी आधीले चाहिँ क्लाइमेक्समा तन्का ह्याङ रहे त ठिक रहे, आधीले भन्छ हिरो वा बेसी एक्टिङ कर देले बा, अर्कोले भन्छ बेसी फाइट हो गेलो बा, कहाँ मजा आवा त देखेँ, त्यो कमेन्टहरू आइरहन्छ, कमेन्टको पछाडि हामी कुद्नु छैन, हामी गर्दै जान्छौँ, यसका लागि हाम्रा प्लानहरू छन्, भगवान हेर्नु, फेरि म झुटो बोल्दिनँ, झुटो म बोल्दिनँ, म जति साथ पाउँछ गर्दै जाने हो र प्रयासरत रहन्छौँ, यही पेसा हुन्छ, भोलि म वीरगन्जमै बस्छु, कहीँ अन्तै जाँदैन, जान पनि सक्छु, धेरै साथीहरू यहीँ थिए, जसरी तपाईँ हेर्नुहुन्छ विवेकजीहरू चाहिँ यहाँ आरजेबाट सुरुवात गरेकोहरू काठमाडौँ गएर गए, त्यसकारण आज कमसेकम तपाईँहरू हुनुहुन्छ कि आरजेको रूपमा एउटा राख्नु भएको छ, तसर्थ मेरो एउटै आग्रह हो कि गर्न प्रयास गर्छौँ, वचनबद्ध चाहिँ गर्दैनौँ है, फेरि वचनबद्ध त गर्दैनौँ, गर्न, किनभने तपाईँ हामी जो हाम्रो श्रोताहरू हुन्छन् त्यसलाई धोका पनि दिनु हुँदैन, वचनबद्ध हुँदैन, साथ र सहयोग पाउँछ भने अवश्य हामी केही गर्छौँ। पक्का, तपाईँहरूले वचनबद्धता गरिरहनु भएको छैन, प्रयास चाहिँ गरिरहनु भएको छ, प्रयास सबभन्दा महत्त्वपूर्ण कुरो हो, र भोजपुरी भाषामा पनि यस्ता राम्रा गीतहरू बन्न सक्छन्, जस जसले अश्लील गीत मात्र बनाइरहेका थिए उनीहरूलाई पनि एउटा यो उदाहरण हो कि यार गीत यस्तो पनि बन्छ यार ट्राई गरौँ न, होइन, उहाँले ट्राई गर्नुभएको हो अनि यस्तो राम्रो गीत आएको हो, र यसमा सबभन्दा राम्रो कुरा अर्को पनि के देख्न पाइयो भने गीत भोजपुरी भाषामा छ र नेपालीमा सबटाइटल्स दिएको छ, अहिलेसम्म के हुन्थ्यो भने यहाँका मान्छेहरू उताबाट गीत आउँथ्यो नेपालीमा सब टाइटल हुन्थ्यो वा अन्य कुनै भाषामा सब टाइटल हुन्थ्यो, हामीले पनि त्यही कुरा बुझ्नु पर्थ्यो, हामीले के गरेका छौँ भने
हाम्रो यो भोजपुरी भाषा लम्सम लम्सम हाम्रो मित्र राष्ट्र भारतमा आधीभन्दा बढीले बुझ्छन् बढी बुझ्ने र जान्ने पनि छन् तर हाम्रो हाम्रो आफ्नै देशको भाषा हाम्रो पहाडतिर बुझिँदैन यस त्यो हामीले शब्द पनि यस कारणले हालेका छौँ कि जुन कुरा जुन पीडा त्यस भिडियोमा हामीले एड गरेका छौँ त्यो पीडा त्यो लेखेर पनि त्यो पढे लेखेका कुराहरू पनि पढेर उहाँहरू बुझोस् बुझ्नुहोस् कि हामीले पनि भोजपुरीमा पनि यस्तो काम हुन्छ यस्तो गीत आउँछ यस्तो दर्द बिहा गर्ने एउटा प्लेटफर्म छ भनेर बुझ्नले मात्रै यो हामीले गरेका छौँ. एकदम राम्रो सही पहल गर्ने लाग्यो मलाई यो एकदमै पृथक किसिमको छ यो मलाई त लाग्छ भने पहिलोमै होला यो त एकदम नेपाल नेपालको लागि भोजपुरीमा यो पहिलो तल सब टाइटल दिएको नेपालीमा र यो यो दिनु श्यामले भन्नुभयो नि सेम त्यही हो यो सब टाइटलले के हो भने दर्शकले हेर्नु पर्यो हाम्रो गीत केटाहरूले राम्रो काम गरेछ बिर्गजको केटाहरूले र त्यहाँ जुन फिल्म सिटीका मान्छेहरू छन् कमसे कम आउने दिनमा भोजपुरी तर हामीले खोज्दै आओस् न उत्साहको लागि कि भाइ यहाँ भोजपुरीमा हामीले चाहिँ के भन्न खोजिएको छ यो भिडियोमा. मैले अघि पनि भने भिजियोका क्वालिटीहरू कम होला सारा थोक होला त्यो तपाईँहरू गरिदिनु होला जो टेक्निकल साथीहरूलाई धेरै जानकारी छ भने उहाँहरूले हामीले सहयोग गरेर तर हामीले जुन प्रयास गरेको हो यसमा यही हो कि भाइ कमसे कम हाम्रा देशका 3 करोड जनता जुन माने धेरै त युवाहरू बाहिर नै गएछ तर यो युट्युबकै मार्फत हाम्रो देशको 3 करोडले कमसे कम हेरिदियोस् न त्यो त्यो मात्रै सोच हो के 3 करोडले हेर्दै नेपाली बुझ्नेहरू अन्य भाषाभाषीहरूले चाहिँ नेपालीमा बुझ्दिला हाम्रा मैथिली बुझ्नेहरू चाहिँ यता भोजपुरीमा बुझ्दैला यति गरेर हेरिदियोस् भन्ने मात्र सोच हो. तपाईँ जति बढी हेर्नुहुन्छ हामीलाई उत्साह भन्छ भने मेरो आग्रह हो. उत्साहले नै नयाँ काम गर्नका लागि छ मद्दत गरिरहेको हुन्छ र त्यो उत्साह चाहिन्छ पनि र त्यो उत्साह यो भिडियोमा अटोमेटिकली देखिएको छ. महानुभावहरू श्यामजी हजुर अब के छ त प्लान पेट बढी पापी त आयो यस्तो राम्रो रेस्पोन्स पाइरहनु भएको छ तपाईँले र अझै पनि यो त हिजो मात्र रिलिज भएको हो अझै दिनमा अझै प्रतिक्रियाहरू आउला अझै तपाईँलाई प्रोत्साहन मिल्ला के छ नयाँ प्लानहरू. अब जस्तै हाम्रो दाइले भनिसक्नु भयो हाम्रो हामी उहाँको हेरेर गर्ने हो उहाँ हाम्रो अग्रज हुनुहुन्छ उहाँले जे भन्नुहुन्छ हामीले त्यही गर्नु छ र यो गीत आइसके पछाडि एकजनाले एकजना यहीँको वीरगन्जको छोरी हुनुहुन्छ उहाँले बेटीको छोरीहरूको समस्या पनि अगाडि लिएर आउनु पर्यो यस्तै गीतको माध्यमले पनि प्लेटफर्म दिनु पर्यो भनेर भनिरहनु भएको छ र मेरो दिमागमा उहाँले भनिसके पछाडि मेरो दिमागमा क्यारेक्टर पनि सुरु भइसकेको छ र गीतको लिरिक्स पनि सुरु भइसकेको छ. यसपछि मेरो हुन्छ बेटी अबिया गजब त्यो मैले प्रयास सोचिरहेको छु र त्यही म गर्छु जस्तो मलाई समाजको ऐना बनोस् जेउना भोजपुरी या सनेश हाम्रो शुभकामना तपाईँहरू दुवैजनालाई र आइदिनु भयो थ्याङ्क यू भेरी मच. राकेश सर मलाई एउटा सोध्न मन लागेको प्रश्न के हो भने राकेश यादव र डबल कोटमा मितुवा चाहिँ किन लेखिन्छ. त्यो राकेश यादव र मितुवा भनेको सबैको मित बन्न सकु मेरा कोही दुश्मन नहु ओके सबैको मित बन्न मेरा कुराहरू खरो होला मेरा लेखाइहरू खरो होला मेरा बोलीहरू खरो होला तर मेरो मनबाट म मान्छे खराब होइन सबैको लागि राम्रो सोच्ने म सकारात्मक मान्छे हो. मेरा केही पहिलाका उमेरहरूमा म अलि उदण्ड होला बोल्ने कुरामा उदण्ड होला तर म कसैको लागि नराम्रो कहिले पनि नसोच्ने मान्छेको रूपमा आफूलाई प्रस्तुत गर्नको लागि समयअनुसारको मेरो प्रस्तुति हुनेछ भन्ने मैले त्यसै कारण मैले मितुवा राखेँ. मितुवा तपाईँ हुनुहुन्छ मितुवा तपाईँको विचार मैले रेगुलर पढ्ने गर्छु फेसबुकमा एकदमै खरो विश्लेषण र चोटिलो प्रहार गर्नुहुन्छ तपाईँ तपाईँको विशेषता हो. अलराइट श्यामजी हामी अन्त्यमा छौँ अन्त्यमा केही छन् कि छोटा मिठा कुराहरू. अब त हामीसँग समय पनि थोरै छ के भन्नुभन्दा पनि हाम्रो यो गीतमा यो गीत मात्र थियो यस गीतलाई एउटा राम्रो हाम्रो तराई मधेसको अवस्था व्यवस्था बताइदिने हाम्रा यसमा कलाकारी को माध्यमले सहयोग गर्ने हाम्रा राकेश मितुवा दाई त्यस्तै हाम्रो सुरुको दिनमा जसले हाम्रो यो गीत कसरी रेकर्ड गराउने कहाँ रेकर्ड गराउने भन्ने कुरामा सहयोग गर्ने छोटु राजाजी लगायत हाम्रो म्युजिक यत्रो यस्तो राम्रो म्युजिक बनाएर दिने हाम्रो विवेक परियार दाई लगायतका सम्पूर्ण जसले यो गीतमा हाम्रो जस्तै भोलिन्टियरको राजन श्रीवास्तव दाई त्यसले हाम्रो दिलपाल सिंह मानव सेवाको देवेश मानव सेवा जसले सम्पूर्ण पूर्ण भनौँ न कि इन्द्रजीका साथ हामीले सहयोग गर्नु भएको छ यो गीत आउनुपर्छ. यो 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 माथि चाहिँ रविन्द्र सिंह बानिया भने हेर्दै हुनुहुन्छ यो जात्रै जात्रा र जात्रा फिल्मको जो लेखक हुन् राइटर हुन् र त्यसमा अभिनय पनि गरेका हुन् उहाँको सहयोग हो. त्यही त जसले हामीलाई सहयोग गर्नुभएको छ त्यो सम्पूर्णलाई फेरि पनि हाम्रो टिमबाट हाम्रो टिमको तर्फबाट उहाँले विशेष धन्यवाद हामी दिन चाहन्छौँ यति मात्र भन्न चाहन्छौँ. राकेश सर अन्त्यमा के छ कि म त एउटै भन्छु कि लाइक गर्नुहोस् लाइक र सब्सक्राइब त गर्दै गर्नुहोस् तर को एउटा भोजपुरीमा मैले एउटा कविता सानो भन्छु प्लिज. केहु केटरिनाके गाल पर मल गइल केहु कटरिनाके गाल पर मल गइल कोही सलमानके बाल पर मर गइल
केहू कैटरीना के गाल पर मर गई, कोई सलमान के बाल पर मर गई, आ भोजपुरी में जे बुढ़ऊ लोग रिलिक्स लिख के गईल उ सोचत हुई जे काय जवन कंसन के चाल पर हमनी मर गए। अरे भाई कम से कम सलील गीत निकाल है नयका जवन कंसन जौन अश्लील गीत निकाल के आ गीत के सापा मन छिया छिया कह तारसन की भाई बाप बेटी बता मतारी बैठ के साथ में गीत नहीं गए तो फिर के गीत निकाल दे यार यो की भिडियो रीत हेन सकिदन तेस कारण अश्लीलता त्याग कर मेरे वा मेरे समाज संग एवटे आग्रह हो तपाई को मोबाइल में अश्लील गीत आने तब यह न सोचने कि तब मत हेर्दे तई गीत तब को छोरी हे गीत तब को बहुले हे गीत तब को आमा हे सारा परिवार हे कसरी हे लुकी लुकी हे भन्न को अर्थ सब खराब तब सब मिले हेर्द कारण तस्ता गीत प्रोत्साहन नगर्छु निरुत्साहित गर्नुस् अगाडि बढौ समाज सुध्रिन्छ र फेरि त्यही पूर्वाहरु आउँछ त्यही लहरहरु आउँछ त्यही नक्ताहरु आउँछ त्यही सोर्ठी आउँछ अनि हेर्नुस् त कस्तो विशेष हामी जीवनमा पनि तपाईको सुरुको भिडियोहरु हेर्नुहुन्छ त हामीले त्यही काम गरेका छौं सुरुको भिडियोहरुमा पनि हाम्रो त्यही विवाह हुने बेलामा ठेट जुन गाइन्छ गीतहरु त्यो हामीले प्रस्तुत गरेका छौं त्यो भिडियोहरु पनि तपाई हेर्नु होला र हाम्रो प्रयास लाई सलाम गर्नु होला कि हामीले असर दिनु पर्छ कि पर्दैन भनेर तपाई आफै विचार गर्नु होला। हस् थैंक यू भेरी मच तपाई दुवैजनालाई धन्यवाद धन्यवाद अभियानमा लाग्नु भएको छ तपाईहरुलाई सफलताको शुभकामना भोजपुरी म्युजिकलाई तपाईहरुले बचाइरहनु होला मेरो विशेष आग्रह धन्यवाद तपाई हामीले बोलाइदिनु भयो यस प्लेटफर्म दिनुभयो हाम्रो जेवनाको यो प्लेटफर्मको लागि र हाम्रो यो गीतको लागि त्यसलाई पनि हाम्रो टिमको तर्फबाट तपाईलाई पनि विशेष धन्यवाद रेडियो सानभीलाई पनि धन्यवाद थैंक यू भेरी मच धन्यवाद सो यस अलराइट तपाईले रेडियो सानभीमा रेड कार्पेटमा पेट बड़ी पापी को इंटरव्यू सुंदर हुनुहुन्थ्यो हामीसँग श्याम जी हुनुहुन्थ्यो सँगसँगै हामीसँग राकेश जी हुनुहुन्थ्यो तपाईले गीत पनि सुनिहाल्नु भयो गीत असाध्यै उम्दा बनेको छ महानुभावहरू भोजपुरी म्युजिकलाई बचाउनका लागि जुन प्रयास भइरहेको छ यसमा तपाईँ हाम्रो सहभागिता एकदम धेरै आवश्यक छ महानुभावहरू जुन पहलकर्मी राकेशजीको छ जुन पहलकर्मी श्यामजीको छ यो पहलकर्मीमा तपाईँ हाम्रो सहभागिता भयो भने क्या गजब हुन्छ यार भोजपुरी म्युजिकमा फेरि त्यही पुरानो लहर फर्केर आउँछ। आजको लागि कार्यक्रम द रेड कार्पेट यति नै अन्त्यमा फेरि पनि भन्न चाहन्छु जेवना भोजपुरिया सन्देशलाई सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै प्रविधिका सत्येन्द्रसँगै विवेक आज्ञा चाहन्छु तपाईँ रेडियो सानभी सुन्दै गर्नुहोला। हेभ अ चिल लाइफ अहेड नमस्कार।